कक्षा 10 मा नवप्रवेशी सम्पूर्ण साथीहरुलाई टीएफएम बाई अशोक कुमार मण्डल युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथी तपाईहरुले जुन कमेन्ट बक्सबाट मेसेन्जरबाट व्हाट्सएपबाट जुन तपाई मेसेज गर्नुहुन्छ मलाई एकदम खुसी लागिरहेछ साथीहरु र भक्कर भक्कर तपाईहरु कक्षा 10 मा प्रवेश गर्नु हुँदैछ र यति जोश जागरका साथ भेट्नु भएको छ तपाईहरुको चाहिँ राम्रो तयारी हुनेछ एसईको जबसम्म हामी तपाई पुग्छौँ साथी त त्यहाँ चाहिँ म तपाईँको पूर्ण रूपले साथ दिँदैछु र विशेष गरेर सन्तोष पटेलजीलाई अनुरोध गर्न चाहेँ हतार नगरिदिनु साथी अरू कार्यव्यस्तताको कारणले अरू अरू प्रब्लमहरू पनि सर्व गर्नुपर्ने कारणले र शैक्षिक क्षेत्रको अन्य क्षेत्रको पनि भिडियोहरू अरू कामहरू पर्ने भएको कारणले तपाईँको चाहिँ जिज्ञासालाई सम्बोधन गर्न सक्दिनँ अब ढिलै भए पनि प्रयास गर्छु साथीहरू र यसमा चाहिँ तपाईँले जुन क्वेसन यहाँ पठाउनु भएको छ साथी त यहाँ चाहिँ सबभन्दा पहिले यो क्वेसन को प्रकृतिमा के भनिरहेछ यो तपाईँलाई दुईवटा पिरामिड बराबर पिरामिडहरू छ अरे पिरामिडको उचाइ 6 सेन्टिमिटर छ र संयुक्त उचाइ तपाईँलाई 28 सेन्टिमिटर र यो जुन घनाकार तपाईँलाई पिरामिड सरी घनाकार जुन तपाईँलाई यहाँ वस्तु छ अर्को पिरामिडको भित्र चाहिँ दुईवटा एउटा घनाकार वस्तु छ त यो घनाकार यो क्वेसन यहीँ दिएको छ सोल्युसन साथीहरू त यो स्वर छ त यसको मतलब यो पनि स्वर भयो त माथि पनि स्वर भयो त यहाँबाट तपाईँलाई यो घनाकार भइसकेपछि त्यसको मतलब हामीलाई आधार भुजा कति छ त 16 छ साथीहरू त यसको सोल्युसन गर्दा सबभन्दा पहिले यहाँ हेरौँ हामीलाई चाहिएको के छ त दुईवटा पिरामिड छ साथीहरू त एउटा पिरामिडको भइहाल्यो 1/3a² एच यसलाई एच वान मानिदिँदैछु एउटा पिरामिडको त्यस गरी यसको चाहिँ दुईवटा छ त दुईले गुणा गरिदिनु पऱ्यो अनि प्लस अनि घनाकार वस्तु छ त घनाकारको आधार भुजा यदि ए भए त ए क्यू हुन्छ त यो नै हाम्रो के हुन्छ त आवश्यक तपाईँले निकाल्नुपर्ने आयतन हो साथी त यहाँ त यसको सोल्युसन गर्दा यहाँ चाहिँ हामीलाई दिएको छ आधार भुजा घनाकार छ साथीहरू आधार भुजा तपाईँलाई ए बराबर कति छ त 16 सेन्टिमिटर किन घनाकार भनेको छ यो घनाकार हुने बित्तिकै लम्बाइ चौडाइ उचाइ बराबर छ अनि पिरामिडको उचाइ पिरामिडको उचाइ यसलाई यदि एच मान्ने हो एच वान मान्ने हो भने साथी 6 सेन्टिमिटर दिएको छ भन्ने अब घनमा त तपाईँलाई यहाँ घनाकार छ घनाकार हुने बित्तिकै यसको चाहिँ लम्बाइ चौडाइ उचाइ बराबरै भयो त देयरफोर अब हामी चाहिँ के गर्छौँ त यसको जम्मा संयुक्त संयुक्त ठोस वस्तुको त संयुक्त ठोस वस्तुको आयतन भनेको छ साथी निकाल्नको लागि आयतन भी त आयतन भी बराबर तपाईँलाई फर्मुला के हुन्छ त 1/3 अब पिरामिड साथीहरू पिरामिडको सबभन्दा पहिले एउटा पिरामिडको 1/3 ए स्क्वायर एच वान यहाँ भनेको छु एच वान प्लस अनि घन छ एउटा घन छ त घनको तपाईँलाई आयतन भइहाल्यो ए क्यू त साथीहरू त यहाँ हामीलाई एउटा पिरामिडको यो भयो भने त पिरामिड हामीलाई दुईवटा बराबर छ दुईवटा बराबर पिरामिडहरू छ इन्टु टू गरिदिनुहोस् त 2 × 1/3 अनि एको भ्यालु हामीलाई यहाँ 16 सेन्टिमिटर त 16 स्क्वायर भइहाल्यो इन्टु एच वान भनेको हामीलाई 6 हो प्लस अनि ए क्यू भनेपछि 16 तपाईँलाई क्यू भयो साथीहरू त्यसरी दुईले काट्दा हामीलाई 3 × 3 = 6 त यसरी तपाईँलाई 16 × 256 इन्टु तपाईँलाई 4 भयो साथीहरू 6 × 24 5 × 20 2 × 22 अनि 4 × 8 = 10 1024 यो भयो 1024 प्लस तपाईँले अब 16 त 256 इन्टु तपाईँलाई 16 भयो तिनचोटि गुणा गर्दा 6 × 9 = 32 / 40 त 40 × 96 भयो 40 × 96 त्यसरी दुइटैलाई जोड्दा साथीहरू 6 × 4 = 10 9 × 2 = 11 अनि 12 × 1 अनि त्यस पछाडि 4 × 1 = 5 त 500 त यो आयतन भनेको छ साथी त 500 के अरे एकाइ क्युब अर्थात् घन एकाइ त सेन्टिमिटरमा छ सेन्टिमिटर क्युब त यो नै हाम्रो आवश्यक समाधान भयो साथी जुन चाहिँ तपाईँलाई 2061 सालमा सोधिएको प्रश्न हो त यो समाधान तपाईँलाई कस्तो लाग्यो कृपया कुनै किसिमको अप्ठ्यारो भयो कमेन्ट्स बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला साथै बढीभन्दा बढी साथीहरूलाई सेयर गरिदिनुहोला किनभने त्यसबाट मलाई ऊर्जा प्राप्त हुन्छ र साथीहरूको सब्सक्राइब
चाहे बढी भन्दा बढी भयो भने त मलाई त्यसबाट हौसला प्राप्त हुन्छ र आगामी दिनको तपाईं आगामी दिनमा तपाईहरुको सेवा गर्न मलाई आनन्द आउँछ र गरिरहने छु भन्ने वाचाका साथ तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।